नमस्ते, म स्पेसल विकेन्डबाट इरी पेन्सिलभेनिया भीम गुरुङ। यहाँ इरीमा बज्र किल्ला पूजा भइरहेको अवस्था छ अहिले। र म आज यस स्पेसल विकेन्डबाट केही कुराहरू सोध्न गइरहेको छु हाम्रो चाहिँ लोपेन गुरुलाई, अथवा चाहिँ हाम्रो बुद्धिस्ट मङ्क अफ युनाइटेड बुद्धिस्ट मङ्क अफ को चाहिँ अध्यक्षज्यूलाई। यो पूजा कसरी गइरहेछ, यो कसरी अर्गनाइज गरियो, यो विषयमा तपाईँले छोटो जानकारी दिनुभएमा हामी एकदम आभारी हुन्थ्यौँ। धन्यवाद। सर्वप्रथम यो के भन्नुभयो, स्पेसल विकेन्ड लगायत बुद्धिस्ट पायल बुद्धिस्ट सेन्टरका खर्च छोक्छो प्रेसिडेन्ट तपाईँलाई प्रसिद्धले, अब यो पूजा चाहिँ तपाईँको हामीले युनाइटेड मङ्कको एउटा सङ्घबाट चाहिँ सञ्चालन गरिरहेछौँ, र यो पूजालाई एकदम सहयोग पुर्याउनु हुने चाहिँ यो एरीवासीको के अरे पायुल छोकुरलिङ सम्पूर्ण उहाँहरूबाट भइरहेछ है। सम्पूर्ण बिहानदेखि बेलुकासम्मको धर्मगुरु लगायत यहाँ आउनुहुने भक्तजनहरू सबैजनालाई बिहान ब्रेकफास्टदेखिको बेलुका भोजन सबै नै यसरी तपाईँहरूले सहयोग चढाइरहनु भएछ। र अब आजबाट सुरु भएको यो बज्र किल्लाको पूजा है, त्यसले गर्दाखेरि यस्तै अवस्थाबाट अहिले चाहिँ अब चलिरहेछ, सुरु भइरहेछ। यो कति दिनको पूजा होला गुरुजनले यो पनि बताइदिनु भयो भने हाम्रो सम्पूर्ण भक्तजनहरूलाई चाहिँ सूचना खबर पुग्ने थियो, र उहाँहरू पनि आजै योभन्दा अन्य दिनमा पनि पूजा छ भने उहाँहरू पनि यो पूजामा सहभागी हुनुहुन्थ्यो होला, र गुरुले चाहिँ यो चाहिँ कति दिनको पूजा होला तपाईँले स्पष्ट गरिदिनु भयो भने राम्रो हुनुहुन्थ्यो होला। जो यो पूजा चाहिँ दुई दिनको रहनेछ, बज्र किल्ला पूजा दुई दिन आज र भोलि रहनेछ, र तेस्रो दिन चाहिँ हाम्रो पर्सि आइतबारको दिन चाहिँ तपाईँको यो पूजा चाहिँ हुँदैन, तर तेस्रो दिनमा चाहिँ हाम्रो 9 बजीबाट चाहिँ सम्पूर्ण लामा गुरु तथागत बौद्ध धर्मावलम्बीहरूलाई चाहिँ हामीले अभिषेकको कार्यक्रमहरू राखेको छौँ। यो पूजा चाहिँ आजबाट भोलि बेलुका 5:30 चाहिँ अन्त हुन्छ। गुरुलाई फेरि पनि अर्को प्रश्न, यो बज्र किल्ला पूजा भनेको चाहिँ के होला, छोटकरीमा तपाईँले अलिकति हामीलाई स्पष्ट गराइदिनु भयो भने हामी आभारी हुनेथ्यौँ। बज्र किल्ला पूजा चाहिँ कस्तो हो भने, हामीले भन्नु त भन्छ के अरे बज्र किल्ला भन्ने चाहिँ के होला, छुट्टै भगवान् होला भन्ने पनि एउटा मान्छेमा प्रश्न भइरहेछ। यो चाहिँ स्वयं भगवान् बुद्धकै अवतारहरू जस्तो, उहाँले एउटा रूप लिनुभएको जस्तो रूप लिनुभएको नै हो है, उहाँकै एउटा स्वरूप हो। र यो बज्र किल्ला चाहिँ किन यस्तो क्रोध है को रूपमा छ भन्दाखेरि, भगवान्हरू सबै त शान्ति हुन्छ, यो भगवान् चाहिँ कसरी क्रोध भयो यस्तो डरलाग्दो भन्ने विषय पनि त्यस्तो कुराहरू पनि आइरहेको हुन्छ। र यो चाहिँ तपाईँको एउटा शान्तिको प्रतीकले धर्महरूलाई रक्षक गर्नु नसकेको खण्डमा चाहिँ स्वयं भगवान् बुद्धहरूको एउटा उहाँहरूको के भन्छ शक्ति अथवा रूप धारणले गरेर है यो बज्र किल्ला भन्ने छ धैर्यपूर्व सुन्नु उहाँको रूपमा चाहिँ विघ्न बाधाहरूदेखि लिएर है धर्ममा के भन्छ हानि गर्ने नोक्सान गराउने अथवा गाउँघरमा यस्तो किसिमको नराम्रो भूत प्रेतहरूदेखि लिएर अशान्तिहरूदेखि लिएर यस्तो किसिमको हुने वातावरणहरूलाई चाहिँ यो पूजा गर्नाले चाहिँ शान्ति हुन्छ, र अशान्तिहरू हटेर गइसकेपछि हामीले बाधाहरू हटेर गइसकेपछि कुनै कुरो पनि हामीले शान्तिपूर्वक बाधा बेगर चाहिँ हामीले सम्पन्न गर्न सकिन्छ, त्यसको लागि चाहिँ यो पूजा भइरहेछ। गुरुलाई धेरै धेरै धन्यवाद। मैले यता कता सुनेको छ हाम्रो चाहिँ अमेरिकामा बुद्धिस्ट लामाहरूको पनि सङ्गठन बनेको छ अरे, यो कतिको सत्यता हो तपाईँले जानकारी गराइदिनु भने हाम्रो चाहिँ बुद्धलम्बीहरूलाई सहज हुन्थ्यो होला। यो एकदमै सही कुरा हो। हाम्रो अहिले यहाँनिर चाहिँ युनाइटेड मङ्क्सको एउटा सङ्घ एउटा समाज सङ्गठन भइरहेछ, भइ पनि सकेको छ है,
त्यसमा म आफै पनि एउटा प्रेसिडेन्टको रूपमा छनौट भएको छु केही सालको लागि, र यसरी नै हाम्रो निरन्तर अब सालौँ नै यसरी बढेर जानेछ। हजुर गुरुलाई धन्यवाद, यो स्पेसल विकेन्डमा तपाईँले छोटो हामीलाई जानकारीहरू दिनुभयो, यसमा तपाईँलाई धेरै धेरै धन्यवाद। हजुरहरूलाई पनि धन्यवाद। सायद अब मैले बोल्दै जाँदाखेरि केही अब अपुग पनि भयो होला सायद यो अब पूजाको बारेमा, किनभने यो अचानक यस्तो भन्नुपर्दाखेरि होइन, त्यसैले गर्दाखेरि अपुग केही भयो होला, त्यसमा पनि क्षमा चाहन्छु। धन्यवाद धन्यवाद। हजुरहरूले यदि तपाईँहरूले कहीँ सूचना पाउनुभएको छैन, तपाईँहरूले खबर पाउनुभएको छैन भने तपाईँहरूले यो स्पेसियल विकेन्डको च्यानलबाट तपाईँहरूले हेरिदिएर तपाईँहरू चाहिँ यस पूजाको प्रत्यक्ष रूपमा लाभ लिनुहोला भन्दै म जानकारी गराउन चाहन्छु। तपाईँहरू यदि तपाईँहरूले सूचना पाउनु भएको छैन, तपाईँहरूले चाहिँ खबर पाउनु भएको छैन भने नजिकको सिटीहरूमा रहनुभएका हाम्रो चाहिँ सम्पूर्ण बुद्ध धर्मावलम्बीहरूलाई यो स्पेसियल विकेन्डको युट्युबबाट तपाईँहरूले चाहिँ केही सूचनाहरू पाउनुभयो भने यसलाई नै आदर मानिदिएर तपाईँहरूले यो पूजाको लाभ लिनको लागि म अनुरोध गर्दछु। धन्यवाद।